हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम टु आवर युट्युब च्यानल रुबिस क्रिएसन। आज हामी तपाईँहरूलाई बताउन गइरहेको छौँ बफ ग्रेभी बनाउने सही उपाय। सही पनि, सजिलो पनि र एकदम त्यो बनिसकेपछि चाहिँ खाम खाम पनि लाग्छ हेर्दाखेरि, तर खाँदाखेरि चाहिँ हामीलाई टेस्ट थाहा हुन्छ त्यसको कतिको मिठो हुन्छ भनेर। सो मिठो भएकै कारणले चाहिँ हामी तपाईँहरूलाई चाहिँ यो तरिकाले हामी चाहिँ मासु बनाउँछौँ। यसको स्टेप्स प्रोसेसहरू सबै A to Z हामी तपाईँलाई यो भिडियो मार्फत देखाउनेवाला छौँ ल। सो लेट्स गेट स्टार्टेड। सर्वप्रथम चाहिँ हामीले कराई बसालौँ। यो बफ मासु भइहाल्यो। तेल हालौँ र चप्ड गार्लिक लसुन हालौँ। लसुन हालिसकेपछि अलिकति यसलाई चाहिँ भुट्नुपर्छ है, मिनिमम फ्लेममा। हल्का ब्राउनिस भइसके पश्चात हामी चाहिँ बफ हाल्नेछौँ मासु। ओके, सो बफ हालेर चलाउँ। अब हजुरलाई कतिको फ्राई मनपर्छ होइन, त्यो अनुसारले हो। मलाई चाहिँ अलिक डिप फ्राई मनपर्ने भएकोले चाहिँ म यसलाई अझ फ्राई गर्छु। सो यसलाई अझ फ्राई पुगेको छैन त्यतिन्जेलसम्म नुन, जिराको धुलो, धनियाँको धुलो र बेसार अनि खुर्सानीको धुलो पनि है। यो चाहिँ रेगुलर मसालाहरू भयो। र यो बाहेक चाहिँ मिट मसाला पनि छ, त्यो हाल्नुपर्छ। तर त्योभन्दा पहिला चाहिँ हामी प्याज हालेर चाहिँ यसलाई मजाले चाहिँ भुट्छौँ। प्याज हालेर चलाउनु होला मजाले होइन, मिडियम फ्लेममा। त्यसपछि अलिकति ब्राउनिस भइसकेपछि नुन हालौँ, मसलाहरू हालौँ होइन, वान बाई वान। अब मासुको मात्रा अनुसार चाहिँ हामीले हाल्नेछौँ है। धेरै पनि हाल्नु भएन, मासु थोरै छ। सो अब सबै हालिसकेपछि चाहिँ नि हामीले चाहिँ अब के गर्छौँ भन्दा यसलाई मजाले चाहिँ एकचोटि चलाउँछौँ है, स्टिर गर्छौँ। यो मजाले स्टिर गर्दाखेरि चाहिँ याद होस् कि एकदम मिनिमम फ्लेममा हुनुपर्छ है आगो। त्यसपछि गार्लिक जिन्जर पेस्ट, अदुवा लसुनको पेस्ट, त्यसपछि सुकमेल हाल्छौँ है पिनेको, र गोलभेडा काटेर यसरी हाल्छौँ। र पानी पनि अब ठिक्कको हाल्ने है, अनि गुरगुर उमाल्ने यसलाई। गुरगुर उमाल्दै अब त्यसलाई हल्का आगो अलिक ठुलो पारे पनि भयो पानी हालिसकेपछि है। अनि त्यहाँबाट चाहिँ अब तेजपत्ता, यो अर्को इन्ग्रेडियन्ट हो, यो चाहिँ टेस्टको लागि। अब एउटा मात्र हालेको छु किनकि अब धेरै मासु भयो भने 2-3टा हाल्दा पनि फरक परेन। र डल्ले खुर्सानी चप गरेर हामी हाल्नेछौँ यसरी। र हाम्रो चाहिँ इन्ड रिजल्ट चाहिँ यस प्रकार छ। बफ ग्रेभी बन्यो है त साथी हो। सो गाइज, तपाईँलाई थाहा भयो स्टेप वाइज प्रोसेस बफ ग्रेभी बनाउने। एकदमै सजिलो तरिकाले हामीले बनाएको छौँ र तपाईँहरूले आफ्नो घरमा पनि यसरी नै बनाएर खान सक्नुहुन्छ है त। अनि कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ के कस्तो भयो, तपाईँहरूको टेस्टमा केही फरक पऱ्यो कि, मिठो भयो कि भएन, यताउति हामीलाई कमेन्टमा लेख्नु होला। र हाम्रो च्यानललाई प्लिज सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला है त। र यसमा लाग्ने इन्ग्रिडियन्ट्सहरू यदि कन्फ्युजन भएमा चाहिँ हाम्रो डिस्क्रिप्सन बक्समा हामी तल हाल्नेछौँ। र साथी हो, अब यसरी नै मिठो मिठो बनाएर खानु होला। र आगामी दिनहरूमा गाइज यस्तै क्रिएटिभ भिडियोजहरू हामी तपाईँहरूको सामु पस्किनेछौँ। सो अहिलेको लागि चाहिँ बाई बाई, टेक केयर, नमस्ते।